एक्युरेसी बैलेन्स क्रेडिबिलिटी यो हो एबीसी न्यूज। म रविन्द्र पौडेल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। मुलुकभर रहेका सबै सार्वजनिक सरकारी जमिन राज्यको हो। यति मात्रै होइन, निजीमा दर्ता भएका जमिन समेत अन्त राज्यकै हुन्छ। तर विडम्बना, नेपालमा शक्तिको आडमा कानुनको बरखिलाफ गर्दै सरकारी सार्वजनिक जमिन हडप्ने प्रतिस्पर्धा छ। देशभर सरकारी सार्वजनिक जमिन हडप्न भूमाफिया, कर्मचारी संयन्त्र, अप्रत्यक्ष राजनीतिक शक्तिको सेटिङमा यस्ता हरकत हुँदै आएको तथ्य सतहमा बलग्रेल्ती छन्। मुलुकको कार्यकारी निजी निवास बालुवाटारदेखि देशभरका सरकारी सार्वजनिक जमिन अतिक्रमण गरी व्यक्तिका नाममा दर्ता गरिएको छ। देशभर लुटिएको सरकारी सार्वजनिक जमिनको विषयमा अपरेसन गर्दैछौँ आजको बिग न्यूजमा। बालुवाटार ललिता निवासको जग्गा हडपिएको तथ्य बाहिरिएपछि सरकारी सार्वजनिक जग्गाको प्रश्न निकै पेचिलो बन्यो। भूमाफिया, राजनीतिक शक्ति र भ्रष्ट कर्मचारीको सेटिङमा सरकारी जग्गा कसरी लुटिन्छ भन्ने सत्य तथ्य सतहमै छताछुल्ल भयो। विशेष गरी 2046 को परिवर्तनसँगै सरकारी सार्वजनिक जग्गा राजनीतिक छिद्रतामा लुटको सेटिङ हुँदै आएको हो। सरकारी जग्गा लुटमा उच्च पदस्थ सरकारी सेवामा रहेकाहरू अगाडि छन्। 25 वर्षलाई फर्केर हेर्दा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, बाबुराम भट्टराई, माधव नेपालका पालामा जग्गा लुट्ने काम भएका छन्। तत्कालीन गृहमन्त्री तथा कांग्रेस सभापति शेरबहादुरको पालामा धेरै सरकारी सार्वजनिक जग्गा लुट्ने काम भएको छ। गुपचुपमा शक्तिको आडमा सरकारी सार्वजनिक जग्गा आफ्नो नाममा रजिस्ट्रेसन गरी देशभर लुट चल्दै आएका थिए। मुलुकको कार्यकारी निजी निवास बालुवाटार नै भूमाफिया, दलाल र कर्मचारीको सेटिङमा हडपिएको प्रसङ्गले राज्य सरकारी सार्वजनिक जग्गा खोज्न बाध्य भएको छ। सर्वत्र सरकारी सार्वजनिक जग्गा लुटिँदै जान थालेपछि नागरिक तह र आम सञ्चारको दबावपछि सरकार शक्तिशाली आयोग नै बनाएर अतिक्रमित जग्गा फिर्ता गर्न कसिएको छ। शक्तिशाली आयोगलाई अतिक्रमित जग्गा फिर्ता ल्याउने कानुनी अधिकार प्राप्त छ। यो पछिल्लो समयमा विगत कालमा भएका भूमि सम्बन्धीका व्यथितिहरू, अतिक्रमणका विषयहरू जुन अहिले एकाएक बाहिर आउने भएको छ, त्यसको सुरुवात त सरकारले गर्यो। विगत कालमा जति पनि सरकारी र सार्वजनिक जग्गाहरू अतिक्रमण भएका छन्, ती अतिक्रमणको छानबिन गर्ने सुरुवात सरकारले बालुवाटारबाट गर्यो, ललिता निवासबाट गर्यो र त्यो रिपोर्ट बाहिर ल्याइसकेर कार्यान्वयन गर्ने दिशामा अगाडि बढिरहँदा अनि विभिन्न ठाउँहरूबाट पनि यस्तो खालका अतिक्रमणहरू भएको भन्ने रिपोर्टहरू हामीसित प्राप्त भएको छ र त्यो रिपोर्टहरू प्राप्त भइसकेपछि अब हामीले बालुवाटारको निम्ति बनाएको समिति विशुद्ध त्यही ठाउँको निम्ति मात्रै थियो। अब हामीले एउटा शक्तिशाली आयोग गठन गरेर देशभरिका सरकारी जग्गा, सार्वजनिक जग्गा, गुठीका जग्गा जहाँ जहाँ अतिक्रमण भएका छन् ती ठाउँमा राम्रो ढङ्गले त्यसको अनुगमन गर्ने, त्यसको अध्ययन गर्ने, विश्लेषण गर्ने र सरकारी जग्गाहरू फिर्ता गराउने, अतिक्रमित भएका सरकारी र गुठीका जग्गाहरू फिर्ता गराउने भन्ने उद्देश्यका साथ यो मन्त्रालय शक्तिशाली आयोग गठन गर्ने। मन्त्री परिषद बैठकले उच्च अदालतका पूर्व न्यायाधीश मोहन रमण भट्टराईको संयोजकत्वमा 5 सदस्यीय आयोग गठन गरेको छ। नवगठित आयोगलाई सरकारले अतिक्रमित जग्गा फिर्ता ल्याउने सम्मको अधिकार दिएको छ। आयोगको सदस्यमा पूर्व सहसचिव जानकी बल्लभ अधिकारी, भूमि अधिकार कर्मी जगत देउजा र दुर्गा दाहाल छन्। त्यस्तै आयोगका सदस्य सचिवमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सहसचिव
शंकर बहादुर थापा तोकिएका छन्। हालै बालुवाटारको अतिक्रमित जग्गा खोजबिन गर्न ओली सरकारले बनाएको त्रिताल आयोगले दोषीहरूलाई हदैसम्मको कारबाही गर्न सिफारिस गरेको छ। पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा रहेको आयोगले बालुवाटारको जग्गा हडपिएको प्रमाण सहित प्रतिवेदन सरकारलाई बुझाएको थियो। बालुवाटार अतिक्रमित जग्गाको विषयमा अख्तियार केन्द्रीय अनुसन्धान ब्युरो पनि सक्रिय छन्। बालुवाटार मात्र होइन, देशैभर सरकारी सार्वजनिक जग्गा दलालहरूले सेटिङमा लुटिएका खबर सार्वजनिक भएपछि शक्तिशाली आयोगबाट समस्या समाधान गर्न सरकार निर्मम बनेको हो। हुन त नेपालमा भूमि संरक्षण उपयोग गर्ने खास नीति अझै बन्न सकेको छैन। यसैमा पनि सरकारी सार्वजनिक र गुठीका अचल जमिन असुरक्षित छन्। सेटिङमा झुटा कागजात खडा गरेर भूमाफियाहरू वर्षौंदेखि लुटमा क्रियाशील छन्। यस्ता जमिनलाई आफू अनुकूल प्रयोग गर्न सत्ता र शक्तिको प्रयोग हुने गरेको ललिता निवास काण्डबाट प्रष्ट हुन्छ। यतिका वर्षदेखि ललिता निवास प्रधानमन्त्री परिसर जग्गामा यत्रो चलखेल हुँदा मालपोत कर्मचारीको सेटिङमा जग्गा किनबेच गरेका छन्। मुलुकको कार्यकारी निवास समेत असुरक्षित भएपछि सरकार चौतर्फी दबावमा छ। दलालहरूको दलदलले सार्वजनिक क्षेत्रहरू निकै जोखिममा छन्। बदमाश कर्मचारी र दलालले नक्कली कागज खडा गरेर वर्षौंदेखि लुट्दै आएका छन्। सार्वजनिक सरकारी जग्गा लुटको पर्दाफास भएपछि आयोग गठन गरी देशैभरिका सरकारी सार्वजनिक जग्गा जोगाउन सरकारलाई चर्को दबाव छ। सरकारी सार्वजनिक जग्गाको सुरक्षा गर्नु राज्यकै दायित्व हो। जब सरकारले कुनै एउटा नियन्त्रण गर्ने एउटा चाहिँ सरकारले चाहिँ नीति बनाउँदैन हैन, त्यसले चाहिँ एउटा सजाय कुनै पनि एउटा चाहिँ मान्छेलाई चाहिँ बदमासी गरेको मान्छेलाई चाहिँ सजाय गर्दैन भने त्यस्तै हुन्छ। मुख्य कुरा राजनीतिक प्रोत्साहन हुनु भएन कुनै पनि यस्तो काम गर्ने मान्छेहरूलाई हैन। अब पशुपतिको बैंकबाट चाहिँ बाटो खोलिदिए युनेस्कोले विरोध गर्दै पनि हैन। त्यसको यस्तो कुराहरूमा चाहिँ त सम्बन्धित विभाग सम्बन्धित एक्सपर्टहरूले सोध्नुपर्छ। यहाँ मतलबै छैन। बालुवाटारमा पनि खोलिदिए हाम्रो हिस्सा एबीको टाइममा यस्तो कामहरू गरिदिन्छ। अब के हो, अब त्यही चाहिने भन्ने छैन नि, अरू अल्टरनेट पनि हुनसक्छ। सोध्नु पर्यो कुनै पनि प्लानको चाहिँ अल्टरनेट दुईवटा बनाउनुपर्छ। यहाँ अल्टरनेटै बनाउन यही गरेर यही हुनुपर्छ भन्ने कुराहरू हुन्छ। त्यसरी धेरै कुराहरू बिग्रिएको छ। अव्यवस्थित बस्ती विकास, भूमि व्यवस्थापनको सही नीति र कार्यक्रमको अभाव, जमिन खण्डीकरण गर्ने दलाली प्रथाले सार्वजनिक क्षेत्र असुरक्षित बन्दै गएको हो। सार्वजनिक जमिनलाई सार्वजनिक हितमै प्रयोग हुने गरी सुरक्षित गर्न आयोगले कसैको दबावमा नपरी काम गर्न सक्नुपर्छ। छोटो समयमै पैसा कमाउने दलाली गलत मनोविज्ञानसँगै सरकारी तहमा कार्यरत सरकारी कर्मचारी तन्त्रको गलत नियतले सरकारी सार्वजनिक जग्गा व्यक्तिका नाममा स्थानान्तरण भइरहेका छन्। सार्वजनिक हितभन्दा व्यक्ति पोस्ने गलत संस्कारले आज सार्वजनिक चौतारो, धारो, खुल्ला मञ्च, खोला, मैदान, सरकारी विद्यालय, गुठीका जग्गा आज असुरक्षित बनेका हुन्। यसर्थ सरकारबाट गठित आयोगले मुलुकभर लुटिएका जमिनको यथार्थतालाई सार्वजनिक गर्दै तिनीहरूको सुरक्षाका लागि निर्मम भएर काम गर्न ल्याकत राख्नै पर्छ। एबीसी रिपोर्टर सुबिना आचार्य, काठमाडौँ। नेपालमा सरकारी सार्वजनिक जग्गा हडप्ने विषय नौलो होइन। तत्कालीन राजा महेन्द्रकालीन युगमा पनि सार्वजनिक जग्गा हडपिँदै आएका थिए। टुँडिखेल त्यसको गतिलो उदाहरण हो। तर 2046 को प्रजातन्त्र पुनस्थापनापछि हाँकेरै सरकारी जमिन लुटिँदै आएको छ। उच्च पदस्थ कर्मचारी भूमाफियाको सेटिङमा देशभरका जग्गा निजीमा स्थानान्तरण गरिएको छ। राजनैतिक अस्थिरताको छिद्रमा कर्मचारी तन्त्र जग्गा दलालको योजनामा सरकारी जग्गा व्यक्तिलाई खरिद बिक्री गरिएको तथ्य बाहिर आएका छन्। मुलुकको कार्यकारी निजी निवास पनि असुरक्षित भएको खबर बाहिर आएपछि सरकार बाध्य भएर शक्तिशाली आयोग गठन गरेर समस्या सल्टाउन कसिएको छ। सरकारी अतिक्रमणको विषयमा निर्मम बन्न अपरिहार्य छ। ढिलै भए पनि सरकार तातेको छ। तर 2046 पछि नेपालमा सार्वजनिक, सरकारी तथा गुठीका जग्गा कसरी लुटिन्छ? रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। तत्कालीन राजा महेन्द्रको शासनलाई अलग राखेर हेर्ने हो भने नेपालको इतिहासमा सबैभन्दा बढी सार्वजनिक सरकारी जग्गा हडप्ने काम बहुदलीय शासन व्यवस्थामा भएका छन्। 2046 को राजनीतिक परिवर्तनसँगै खुला अर्थनीतिको हवाला लिँदै सरकारी सम्पत्तिमाथि व्यक्तिले हैकम जमाउँदै आएका छन्।
प्रजातन्त्र र नागरिक स्वतन्त्रताको नाउँमा शक्ति, अधिकार र दायित्वको चरम दुरुपयोग गरेर सरकारी जमिन हडपिएको छ। सरकारी सार्वजनिक जमिन हडपिएको घटना बालुवाटार मात्रै नभएर देशभर बलकृति छन्। मुलुकको कार्यकारी निजी निवास बालुवाटार नै भूमाफिया र मालपोत कर्मचारीको सेटिङमा हडप्ने काम भएपछि यो विषयले निकै चर्चामा आएको छ। प्रजातन्त्रको नाउँमा शासन सत्ताको उच्च तहमा पुगेकाहरूको विवेकहीन निर्णयले ललिता निवास व्यक्तिको नाउँमा दर्ता भएको हो। प्रजातन्त्र, सुशासन र नागरिक अधिकारको वकालत गर्ने जिम्मेवार राजनैतिक नेतृत्वको हेलचक्राइले ललिता निवास सरकारी दर्ताबाट निजीमा पुगेको हो। बहुदलीय व्यवस्था भर्खरै पुनरुदय भएकै समय सन्त नेताले सत्ता सम्हालेकै बेला अतिक्रमण भएको छ। यो जस्तो लज्जा अरू के हुन सक्छ? उच्च नेताहरू कार्यकारी पदमा पुगेकै बेला यस्ता बदमाशी हुने गरेका छन्। विक्रम सम्वत 2047 मा तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले बालुवाटारको गलत निर्णय गरेका थिए। त्यसैगरी विक्रम सम्वत 2049 मा गिरिजा प्रसाद कोइरालाको पालामा तत्कालीन गृहमन्त्री शेरबहादुर देउवाले यो गलत निर्णयलाई थप अनुमोदन गरे। त्यसैगरी विक्रम सम्वत 2066 मा माधव कुमार नेपाल र विक्रम सम्वत 2068 मा डाक्टर बाबुराम भट्टराईले समेत यो बदमाशीलाई अनुमोदन गरिदिए, जसले गर्दा भूमाफियालाई सरकारी जग्गा हडप्न निकै सहज बनाइदियो। बहुदल पुनर्स्थापनापछि 2047 सालमा तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईको नेतृत्वको सरकारको पालामा प्रजातान्त्रिक आन्दोलनमा लागे बापत भन्दै पञ्चायतले जफत गरेका जग्गा फिर्ता दिने निर्णय गरेको थियो। उक्त निर्णय अनुसार सुवर्ण शमशेरको 14 रोपनी मात्र फिर्ता हुनुपर्ने थियो। सुवर्ण शमशेरका हकदार भूमाफिया र मालपोत कार्यालयका तत्कालीन कर्मचारीहरूको मिलोमतोमा भट्टराई सरकारको निर्णयलाई अपव्याख्या गरी 2049 सालमा सुनीति राणा, शैलजा राणा, रुक्म शमशेर लगायतको समेत जफत भएको जग्गा हो भन्दै आफ्ना नाममा फिर्ता गराएका थिए। त्यसक्रममा सरकारले मुआवजा दिई अधिग्रहण गरेको ललिता निवासको 279 रोपनी जग्गा मध्ये 113 रोपनी सुवर्ण शमशेरका हकदारका नाममा फिर्ता भएको थियो। ललिता निवासकै 3 रोपनी 12 आना 3 पैसा जग्गा पशुपति टिकिन्छी गुठी खडा गरी नक्कली मोहीका नाममा कायम गरिएको हो। मोहीका नाममा दिएको जग्गा प्रधानमन्त्री निवासको दक्षिणपट्टिको हो। त्यो जग्गा सरकारले मुआवजा दिई अधिग्रहण गरेको थियो। मुआवजा दिई अधिग्रहण गरेर सरकारका नाममा ल्याएको जग्गा व्यक्तिको नाममा फिर्ता गर्न नमिल्ने कानूनी व्यवस्था छ। तर कानून मिचेर र कानूनलाई नै अपव्याख्या गरेर सुवर्ण शमशेरका हकदार र गुठियारलाई दिएको जग्गा भूमाफियाहरूको मिलोमतोमा किनबेचको श्रृङ्खला चल्दै आएको छ। कुनै पनि जग्गा प्राप्त गर्ने पनि कानुनी विधि र प्रक्रियाहरू छन्। जग्गा दर्ता खाने प्रक्रिया छन्, मालपोत ऐन छ, अनि जग्गा दर्ता निर्देशिकाहरू छन्। त्यसको प्रावधानमा रहेर जग्गा दर्ता गर्नुपर्छ। त्यसरी राज्यले कानुन बमोजिम दिएका जग्गाहरू राज्यको स्वामित्व र अस्तित्वमा हुनुपर्ने, त्यसलाई राज्यलाई ढाँटेर प्रचलित कानुनलाई छलेर प्रचलित कानुनका प्रक्रिया पुरा नगरी गैर कानुनी रूपमा व्यक्तिगत नाममा दर्ता गरेर जुन पहिलो पूर्जा बनाइयो त्यो गलत ढङ्गले बनाइयो। यसमा ठुलै शक्ति केन्द्रहरू छन्, धेरै छन्, सबै पार्टीका शक्ति व्यक्तिहरू र ठुलो धनराशिको देशमा चलखेल भएको छ। ललिता निवासको अतिक्रमित जग्गाको नै दर्ता खारेज गरेर सरकारको नाममा ल्याउने तयारी भइरहेको छ। 2049 सालमा व्यक्तिको नाममा सारिएका बालुवाटार जग्गाका मिसिल 1024 र 1025 नै गायब छन्। अवैध रूपमा व्यक्तिको नाम गरिएका मिसिल नै कर्मचारीले गायब पारेका हुन्। ललिता निवासको जग्गामा चलखेल गर्नमा नेपाल सरकारका उच्च पदस्थ कर्मचारीको समेत नाम मुछिएको छ। बालुवाटारको महत्त्वपूर्ण जमिन व्यक्तिको नाममा रहेको तथ्य बाहिरिएसँगै देशैभरबाट यस्ता सरकारी सार्वजनिक जग्गा अतिक्रमित भएको तथ्य बाहिर आएका हुन्। सरकारको आँखा छल्दै जिम्मेवारहरूबाट शक्तिकै आडमा खुलेआम सरकारी जग्गा हडप्ने दृष्टान्त धेरै छन्। सरकारको आँखा छल्दै जिम्मेवारहरूबाट शक्तिकै आडमा खुलेआम सरकारी जग्गा हडप्ने दृष्टान्त धेरै छन्। नेपाली सेनाको टुडीखेल माथिको अतिक्रमण, खुला मञ्चमा काठमाडौँ महानगरको रजगजले कुनै समय त्रिपुरेश्वरको रङ्गशालादेखि जमलको रानी पोखरीसम्म तन्किएको टुडीखेल अहिले 1/4 खुम्चिएको छ। समस्या उपत्यकाभित्र मात्र होइनन्, देशभर यस्तै अतिक्रमणका विकराल समस्या छन्। यति लामो समयदेखि भएको सार्वजनिक सरकारी जग्गामाथिको अतिक्रमणबारे सरकारले चासो नदिँदा समस्या समाधान गर्न सरकारलाई हम्मे छ। विक्रम सम्वत 2028 पछि नापी नक्साको अद्यावधि नै छैन।
सरकारी सार्वजनिक जमिनको संरक्षण सम्वर्धन गर्न राज्यले ठोस र प्रभावकारी नीति नियम र कानूनको कार्यान्वयन गर्न नसक्दा माफिया र भ्रष्ट कर्मचारीहरूको अकुत धन कमाउने मेलोमेसो बनेको हो। यसर्थ शक्तिशाली आयोगले अबका दिनमा सरकारी सार्वजनिक जग्गाको अत्यावधिक संरक्षण सम्वर्धन गर्नका लागि आवश्यक नीति नियम र कार्यान्वयनका लागि प्रभावकारी भूमिका खेल्नु अनिवार्य छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सुबिना आचार्य, काठमाडौँ। बालुवाटारको सरकारी जग्गा हडपिएको विषय एउटा प्रतिनिधिमूलक घटना हो। राजनीतिक शक्ति, भूमाफिया र मालपोतका कर्मचारीको योजनामा सरकारी जग्गा लुटिएका छन्। सरकारी सेवा सुविधा लिएर पदको चरम दुरुपयोग गरेर यस्ता लुटका खेती हुँदै आएका छन्। प्रतिनिधिमूलक घटना बालुवाटारको सरकारी जग्गा 2021 सालमा राज्यले अधिग्रहण गरेको थियो, तर 2046 मा प्रजातन्त्र पुनर्स्थापनापछि धमाधम व्यक्तिको नाममा दर्ता गरिएको हो। त्रिताल आयोगले बुझाएको प्रतिवेदन अनुसार 113 रोपनी जग्गा माफियाहरूले व्यक्तिलाई बिक्री गरेका थिए। ललिता निवास प्रकरण एउटा उदाहरण मात्रै हो। अतिक्रमणले सिर्जना गरेका समस्या र समाधानको रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, वर्षौंदेखि सरकारी सार्वजनिक गुठी, ऐलानी पर्ती र निजी जग्गा जमिनको फिल्डको अध्ययन नहुँदा एक त सार्वजनिक जमिन नै कुन कुन हो भन्ने स्पष्ट पहिचान हुन सकेको छैन। अर्कातर्फ व्यक्तिदेखि गैर सरकारी संस्था सार्वजनिक एवं सरकारी जग्गालाई कसरी हुन्छ आफ्नो नाउँमा दर्ता गर्न जोडबल गरिरहेका छन्। सार्वजनिक जमिनको संरक्षणमा राज्यको नीति प्रष्ट छैन। भएको एकाध नियम पनि कार्यान्वयनमा आउन सकेका छैनन्। सार्वजनिक अर्थात् सबैको जग्गा हो, संरक्षणमा सबै लाग्नुपर्छ भन्ने कसैलाई छैन। कानुनी प्रबन्ध, नागरिक चेतना सहितको दायित्वको अभावमा सरकारी सार्वजनिक जग्गा लुटिएका छन्, जसले गर्दा सार्वजनिक क्षेत्रहरू दिन प्रतिदिन खुम्चिँदै गएका छन्। सरकारी सार्वजनिक जमिन सबैको हो भन्ने थाहा हुँदाहुँदै पनि यसको संरक्षणमा कसैको वास्ता छैन। अझै सकेसम्म यसको अतिक्रमण गरी आफू अनुकूल बनाउन उच्च तहमा पुगेकाहरू जेसुकै तिकडम गर्न पनि पछि परेका छैनन्। सार्वजनिक चौतारा, पार्टी, पौवा, गुठी, खेल मैदान, खुला मञ्च, टुडीखेल आदि मात्र होइन, सरकारी जमिन माफियाले अड्डा जमाएका छन्। सार्वजनिक जमिन हडपिएपछि सार्वजनिक कार्यक्रम, सभा, प्रदर्शनी कार्यक्रम गर्न अप्ठ्यारो भएको मात्र होइन, प्राकृतिक प्रकोपको बेला एकछिन उभिन समेत ठाउँ छैन। 2072 मा महाभूकम्प जाँदा यो सबैले भोगेकै हो। तर सार्वजनिक स्थलको महत्व न स्थानीयले अझै बुझे, न स्वयं राज्यले नै महसुस गर्न सक्यो, जसले गर्दा माफियालाई अकुत धन कमाउन सार्वजनिक सरकारी जमिन तारोमा परेका हुन्। मालपोत ऐनको दफा 24 र 29 मा सार्वजनिक जग्गाको संरक्षणका लागि व्यवस्था गरिएको छ। जानी नजानी व्यक्तिको नाममा भएका सार्वजनिक जग्गाको दर्ता बदर गरिनुपर्ने व्यवस्था ऐनमा छ, तर त्यसमा निगरानी कसैको छैन। अहिले मुलुकभरकै सरकारी एवं सार्वजनिक जग्गामा अनियमितता भएको तथ्य सार्वजनिक भएर सरकारको चौतर्फी आलोचना भएपछि मुलुककै जमिनको हिक्का राख्ने भूमि सुधार मन्त्रालयले यसतर्फ बल्ल चासो दिएको छ। घटना त 18, 19, 20 वर्ष अगाडिका घटना छन् नि, आजसम्म त्यत्तिकै किन बसेका छन् भन्ने कुरो। यो पछिल्लो सरकार, अहिले वर्तमान सरकार गठन भइसकेपछि जे खालका चर्चा परिचर्चा चले त्यसमा के सत्यता छ कि छैन हामीले एक खालको अनुसन्धान गऱ्यौँ र अब सत्यता छ भन्ने लागेपछि यो सरकार चरणबद्ध रूपमा मुलुकभरि यसको एक्सन गर्ने भनेर यो सरकार अगाडि बढेको छ। त्यसैले यो सरकार मौन भएन, यो सरकार क्रियाशील भयो। हिजोका व्यथितिलाई बाहिर पनि ल्यायो र फर्काउने अभियानमा, कारबाही गर्ने अभियानमा नि अगाडि बढ्यो। हिजोको सरकार किन चुप लाग्यो त्यो कुराको अहिले मैले जवाफ दिन सकिनँ। यो सरकार एउटा स्पिडका साथ साँच्चै एउटा नतिजा दिने गरी अगाडि बढेको छ। हामी केही गर्छौँ। ललिता निवासको 279 रोपनी 3 आना सरकारी जग्गा प्रकरणमा मुछिनेहरूको पर्दाफास हुने क्रम जारी छ।
उच्च राजनीतिक नेतृत्व नै सरकारी जग्गा हडप्नेमा शीर्ष स्थानमा देखिएपछि आम नागरिकमा दलका नेताहरूप्रति आक्रोश देखिएको छ। ललिता निवास प्रकरणमा सत्तारूढ दल नेकपाका महासचिव विष्णु पौडेल सहित कांग्रेस सभापति शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईको नाम मुछिएको छ। ललिता निवास जग्गा प्रकरणमा नाम मुछिएपछि प्रकरणको अनुसन्धान गरी सत्य तथ्य बाहिर ल्याउन नेकपा महासचिव विष्णु पौडेलले माग गरे। केही समय यता ललिता निवास परिसरको जग्गा प्रकरणमा मेरो र पूर्व प्रधानमन्त्रीज्यूहरू शेरबहादुर देउवा, माधव कुमार नेपाल र बाबुराम भट्टराई लगायत विभिन्न व्यक्तिहरूको नाम जोडिएका समाचारहरू प्रकाशित भइरहेका छन्। यस सम्बन्धमा मैले प्रेस वक्तव्य मार्फत सत्य तथ्य सार्वजनिक गरिसकेको ब्यौरा सम्मानित सदनलाई अवगत गराउन चाहन्छु। म वर्तमान सरकारले व्यक्तिका नाममा गैर कानुनी तरिकाले दर्ता गरिएका सरकारी एवं सार्वजनिक जग्गा सरकारको स्वामित्वमा फर्काउन चालेको कदमलाई हार्दिकतापूर्वक स्वागत गर्दछु। ललिता निवास परिसरको जग्गा प्रकरणका सम्बन्धमा गम्भीरतापूर्वक छानबिन होस्, सत्य तथ्य सार्वजनिक होस्, दोषीलाई कडा कानुनी कारबाही होस् भन्ने माग गर्दछु र म आफू दोषी ठहर भएमा जुनसुकै सजाय भोग्न तयार रहेको पनि स्पष्ट गर्दछु। यो प्रकरणमा मुख्य दोषी शोभाकान्त ढकाल, रामप्रसाद सुवेदी र भाटफडिनी सुपरमार्केटका सञ्चालक मीनबहादुर गुरुङ देखिएका छन्। तत्कालीन सरकारले 2051 मङ्सिर 15 गते क्षतिपूर्ति र मुआब्जा दिएर खरिद गरेको 284 रोपनी मध्ये 112 रोपनी 4 आना जग्गा मीनबहादुर गुरुङ, शोभाकान्त ढकाल र रामप्रसाद सुवेदीले मालपोत कार्यालयका भूपेन्द्र मणि केसी र टीका घिमिरेसँगको मिलोमतोमा बदमासी गरेको त्रिताल आयोगको प्रतिवेदनमा उल्लेख छ। व्यक्तिका नाममा सारिएको बालुवाटारको 112 मध्ये आधाभन्दा बढी जग्गा गुरुङले लिएको देखिन्छ। गुरुङले व्यक्तिगत, संयुक्त, भाटफटिनी सुपरमार्केट र आफन्तका नाममा जग्गा खरिद गरेका थिए। किता नम्बर 74, 137, 413 का जग्गाहरू गुरुङकै नाममा लिएका थिए। जग्गाको अतिक्रमणको सम्बन्धमा सरकारले आफ्नो नीति तथा कार्यक्रममा समेत झल्काएको छ। त्यसलाई कार्यरूप दिन मन्त्री परिषद बैठकले देशभरका सरकारी तथा सार्वजनिक जमिन खोजी गर्न आयोग बनाएको हो। आयोगले दिएको प्रतिवेदनको आधारमा सरकार मार्फत ल्याउने प्रक्रिया पूरा गर्न सम्बन्धित दोषीलाई कारबाहीको दायरामा ल्याउन सिफारिस गर्ने अधिकार सहितको उच्च स्तरीय आयोग गठन गरेको छ। गठित आयोगले प्राप्त अधिकारमा टेकेर सरकारी सार्वजनिक जमिन अतिक्रमणको निर्क्योल गर्दै संलग्न दोषीलाई कडा कारबाहीको सिफारिस गर्न ल्याकत राख्नै पर्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीको साथमा एबीसी रिपोर्टर सुबिना आचार्य, काठमाडौँ। मिचिएका या राज्यबाट खोसिएका जमिन फेरि राज्यको मातहत ल्याउने र त्यसलाई सार्वजनिक वस्तुका रूपमा सामाजिक हितमा प्रयोग गर्ने वातावरण बनाउने जिम्मेवारी पूरा गर्नुपर्छ। सार्वजनिक जग्गा कुन कुन हुन् भन्नेमै सरकार अन्यल भएपछि जमिनको संरक्षण त कसरी हुन सक्छ त? अनि सार्वजनिक जमिनको संरक्षणको मुख्य दायित्व निर्वाह गर्नुपर्ने सरकार स्वयं जमिन अतिक्रमणको नायके भएपछि कसको के लाग्छ? प्रश्न अनुत्तरित छ। सार्वजनिक खुला जमिनको संरक्षणमा सरकारवाला निकायको मौनता निकै उदेक लाग्दो देखिन्छ। खाली जमिनको एकिन तथ्याङ्क समेत राख्न नसक्ने राज्यको निकम्मापनका कारण सरकारी सार्वजनिक ऐलानीप्रति र गुठीका जमिन अतिक्रमण गरेर निजीमा किनबेच गर्ने भूमाफियाहरू मौलाएका हुन्। यसर्थ नवगठित शक्तिशाली आयोगले देश र जनताप्रति समर्पित भएर प्रतिवेदन पेश गर्न सक्नुपर्छ। प्रतिवेदनको आधारमा सरकारले निर्मम भएर सरकारी सार्वजनिक जमिन जोगाउन हिम्मत गर्नै पर्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।